छोरा पनि हजुरकै सामन्तको दास छ, हजुरको राज्यमा त प्रजा भन्दा धेरै दास नै छ। सबै दासहरूले एकैचोटि विरोध गरे भने त महाराज दुष्ट स्त्री भइहाल्यो, कोसिस नगरी बक्छस्। त्यति टाढा बाघ भालु हात्ती सर्प जङ्गलै जङ्गल हेरेर जानुपर्छ। अब जे भए पनि म सहन सक्छु। एबिन मैले उनलाई उठाएर सबै कुरा भने, उनले म लुगा लगाउँदै पर्ख न त भने म पर्खदै थिएँ। मलाई एक्कासी तिम्रो याद आयो। नमस्कार। क्वारेन्टाइन क्याम्पेनिङ थिएटर फेस्टिभल अर्थात् क्वारेन्टाइन अभियान नाट्य उत्सवमा यहाँलाई धेरै धेरै स्वागत छ। आज 16 दिन समापनको दिन, समापनको नाटक लिएर यहाँसम्म उपस्थित भइसकेका छौँ। COVID-19 कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको यो महामारी फैलिरहेको समयमा तपाईँ हामी सबै आफ्नै घरमा बसिरहेका छौँ क्वारेन्टाइनमा। यो समयमा नेपाली रङ्गमञ्च पनि यहाँहरूसँगै साथ रहन चाहन्थ्यो, यहाँहरूसँगै भलाकुसारी गर्न चाहन्थ्यो, यहाँहरूसँगै समीपमा रहन चाहन्थ्यो। त्यही भएर हामीले यो क्वारेन्टाइन अभियान नाट्य उत्सव अन्तर्गत यो फेसबुकको माध्यम, भर्चुअल माध्यम प्रयोग गरेर भए पनि पहिल्यै भइसकेका नाटकहरूका भिडियोलाई यहाँ प्रदर्शन गर्ने जमर्को गरेका थियौँ। हामी सधैँ भनिरहेका छौँ कि रङ्गमञ्च र नाटक यस्तो एउटा जटिल विधा हो जसले मञ्चबाट मात्र प्रत्यक्ष संवाद र सञ्चार गर्न सक्छ। त्यसरी यो अवस्थामा सञ्चार गर्न नसक्ने, त्यसरी लकडाउनको समयमा त्यो काम बिल्कुलै नभए गर्न नसक्ने अवस्थामा हामीले यो भर्चुअल माध्यम प्रयोग गर्न बाध्य भएका हौँ। तपाईँहरूले यसरी नाटक हेर्दाखेरि जुन रङ्गमञ्चमा गएर हेरेको जस्तो आनन्द तपाईँहरूले पाउनुहुन्छ भन्ने हामीले लाग्दैन, अनुभूति पाउनु हुँदैन। त्यो खालको महसुस, त्यो खालको अनुभव त यहाँहरूले भिडियोबाट गर्न सक्नुहुन्छ र हामीले पनि दिन सक्छौँ भनेर हामी भन्न सक्दैनौँ। किनभने नाटक प्रत्यक्ष माध्यम हो, एउटा कलाको एउटा यस्तो जटिल माध्यम हो कि यो तपाईँहरू नै नाटक घरमा आएर रङ्गमञ्चमा आएर नाटक नहेरिन्जेलसम्म त्यसको वास्तविक अनुभव अनुभूति तपाईँहरूले गर्न सक्नुहुन्न। नाटक देखाउने रङ्गमञ्चमा नाटक मञ्चन गर्ने आफ्नै कलाको आफ्नै विधि र विधान हुन्छ, आफ्नै सौन्दर्य चेत हुन्छ, आफ्नै कलात्मक चेत हुन्छ। त्यो कुराहरू लिनको लागि, त्यो कुराहरू महसुस गर्नको लागि तपाईँहरू रङ्गमञ्चमा आउनै पर्ने हुन्छ। यसरी भिडियोमा हेरेर त्यो कुराहरूको अझ नजिकबाट एकदमै गहिरो रूपमा तपाईँले महसुस गर्न सक्नुहुन्न। सामान्य अवस्था आइसके पछाडि तपाईँहरू नाटक घरसम्म आउनुहुन्छ र नेपाली रङ्गमञ्चमा माया गर्नुहुन्छ, हामीसँगै बसेर प्रत्यक्ष रूपमा नाटक हेर्नुहुन्छ, मञ्च अगाडि बसेर कलाकारले सास फेरेको पनि तपाईँले महसुस र अनुभूति गर्न सक्नुहुन्छ, त्यो अनुभव गर्न पाउनुहुन्छ। तपाईँको आँखाले प्रत्यक्ष त्यो कुरा हेर्न पाउनुहुन्छ र मञ्चमा राखिएका हरेक सामानहरू, हरेक अब्जेक्टहरू, हरेक प्रप्सहरू किन राखिएको छ, त्यो यो लाइट किन कुन तरिकाले बलिरहेको छ, किन यो खालको लाइट बलिरहेको छ, किन यो खालको म्युजिक बजिरहेको छ, किन यो खालको ध्वनि आइरहेको छ, अथवा किन यो खालको पोसाक लगाइरहेको छ, अथवा यो कलाकारले किन यो खाल यो तरिकाले चाहिँ अभिनय गरिरहेको छ, किन यो खालको हाउभाव गरिरहेको छ भन्ने कुरा को महसुस तपाईँहरूले अझ त्यतिखेर पाउनुहुन्छ। जब त्यतिखेर तपाईँहरूले त्यसमाथि प्रश्नहरू पनि तपाईँहरूको दिमागमा तपाईँहरूले आफ्नो मस्तिष्क मनमा सृजित गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। त्यही भएर तपाईँहरूलाई नेपाली रङ्गमञ्चमा सदैव स्वागत छ। आउनुहोस्, भेटौँ, नाटक हेरौँ।
यति भन्दै आज अन्तिम दिन, भोलिबाट बोल्न पाइँदैन भनेर धेरै बोल्न लाग्यो कि जस्तो पनि लागिरहेछ। त्यही पनि आज अन्तिम दिनमा नाटकको कुरा गर्नु अगाडि, हामी 16 दिनमा आउँदाखेरि 15 दिनमासम्म पार गरिसक्यो र 15 दिनको अझ 16 दिनको एउटा नाटक पनि हामीले सकिसक्यो। आज दिउँसो हामीले नाटक गर्व छिटा कर्णाली आर्ट सेन्टरको नाटक हेरेका थियौँ। यो अहिले 20 नाटक लिएर आइरहेका छौँ र 19 नाटक सकिँदासम्म यो 19 नाटकलाई हामी यहाँ सम्झिन चाहन्छौँ पोस्टरहरू मार्फत। तपाईँहरूले देखिरहनु भएको हामीले यो पोस्टरहरू यहाँहरूलाई फेरि पनि हाम्रो सम्झनाको लागि, यो 19 यो हाम्रो 15 दिनलाई सम्झनको लागि यो पोस्टरहरू यहाँहरूको लागि पेस गर्दैछौँ। अब जाउँ नाटकैतिर, होइन नाटकै कुरा गर्न आएको, नाटकै देखाउन आएको। तर त्योभन्दा अगाडि पनि एउटा चाहिँ हामी फेस्टिभलमा हामी साथीहरू, म लगायत प्रसुन सिन्धुली, सन्जिता प्राजुरी, रमेश भट्टराई, कला अनुरागी, सुजिता महर्जनले यो 16-17 दिनसम्म यो अभियानमा साथ दिनुभयो। उहाँहरूले अहोरात्र आफ्नो काम आफूले पाउनु भएको जिम्मेवारी पुरा गर्नुभयो। यो फेस्टिभल टिमका अनुहार पनि यहाँहरूमध्ये परिचित गराउन चाहन्छु, हाम्रो गराउन चाहन्छु तपाईँहरूले हाम्रो यो क्वारेन्टाइन अभियान नाट्य उत्सवको टिम यहाँ प्रस्तुत हुन्छ। साथीहरू देखिहाल्नुभयो, यही साथीहरूको साथ र सहयोगले, यो खटाइले यो नाट्य उत्सवको 16 दिन पार गरेर समापनमा हामी पुगेका छौँ र अझ पनि केही कार्यक्रमहरू, केही इभेन्टहरू, केही कला सृजनाका कुराकानीहरू हामी लिएर आउने जमरको यो टिमले गर्ने नै छ। अब साँच्चीकै जाउँ नाटकतर्फ। आज देखाउन लागेको नाटकको नाम हो ताराबाजी लैलै। यो नाटक अलिक विशेष पनि छ, ताराबाजी लैलै आरोहण गुरुकुलले प्रस्तुत गरेको यो अवस्थामा पनि यो विशेष छ, किनकि गुरुकुलकालीन समयको गुरुकुलकालीन नाटकहरू हामीले अहिलेको समयमा हेर्न पाइरहेका छैनौँ। तर त्यो बेलाको एउटा नेपाली रङ्गमञ्चलाई उठाउनको लागि, नेपाली रङ्गमञ्चको पुनर्जन्म र पुनर्जागरण गराउनको लागि जुन गुरुकुलले योगदान गरेको छ, त्यो योगदान स्वरूपका नाटकहरू हुन् यी। र हामीले योभन्दा अगाडि एल्मामुनिका तिर्खा पनि देखाइसकेका छौँ र आज ताराबाजी लैलै। ताराबाजी लैलै मोर्टन क्रोगले सिर्जना गर्नुभएको, उहाँले निर्देशन गर्नुभएको नाटक हो। मोर्टन क्रोग नर्वेजियन रङ्गकर्मी हुनुहुन्छ अनि उहाँले नेपालमा थुप्रै नाटकहरू गर्नुभएको छ। साइकोसिस, 4.7, मिस मार्गरिटा, सलाई बेच्ने केटी, भद्दा टिरो छ, अघि डकिङ, सलाई के अरे बादशाहको नयाँ लुगा लगायत नाटकहरू नेपाली रङ्गमञ्चलाई उहाँले छोडेर जानुभएको छ, किनकि उहाँको 2015 सेप्टेम्बर 25 उहाँको निधन भएको थियो। नेपाली रङ्गमञ्च उहाँलाई सधैँ सम्झिराख्ने छ अनि नेपाली रङ्गमञ्च उहाँले एउटा सम्पत्ति, यी नाटकहरू, नाटकका यी अभियानहरू छोडेर जानुभएको छ। नेपाललाई, नेपाल उहाँलाई उहाँले दोस्रो घरको रूपमा लिनुहुन्थ्यो, उहाँले सधैँ भन्नु गर्नुहुन्थ्यो नेपाल मेरो दोस्रो घर हो भनेर। त्यही अनुसारले नेपालमा उहाँले थुप्रै रङ्गकर्मका कामहरू गर्नुभयो, गुरुकुलसँग मिलेर गुरुकुलका मा थुप्रै त्यस्ता कार्यशालाहरू चलाउनु भयो जसले अहिलेसम्म नेपाली रङ्गमञ्चका त्यतिखेरका कलाकारहरू जुन त्यहाँबाट जागृत भएर आउने अवसर पाए। त्यसको लागि सुनिल पोखरेल सर, जुन आरोहण गुरुकुलको संस्थापक हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी उहाँलाई पनि यहाँबाट सम्झन चाहन्छौँ, उहाँको नेपाली रङ्गमञ्चमा उहाँले गर्नुभएको योगदान स्वरूप नै यो सबै कुराहरू जोडिएर आएका हुन्। हामी पनि अहिलेसम्म, अहिलेको वर्तमान नेपाली रङ्गमञ्च पनि त्यसरी नै जोडिएर आएका हौँ भनेर भन्छौँ। मोर्टन क्रोग को बारेमा अलिकति कुरा गरौँ। उहाँको निधन 2015 भयो।
हामी उहाँलाई यो आजको यो उत्सवबाट आजको यो कार्यक्रमबाट उहाँलाई सम्झन चाहन्छौँ, हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ उहाँको बारेमा र यो नाटकको बारेमा। हाम्रा यस नाटकका कलाकार भोलाराज सापकोटा केही भन्दै हुनुहुन्छ। क्वारेन्टाइन नाट्य उत्सवमा यहाँहरू सबैलाई स्वागत छ। म भोलाराज सापकोटा। आज प्रदर्शन हुने नाटक ताराबाजी लैलै। यो नाटक धेरै वर्ष अघि गुरुकुलले तयार गरेको नाटक हो। यो चाहिँ एक महिने कार्यशालाबाट तयार भएको नाटक हो। यसका निर्देशक स्वर्गीय मोटन क्रोक थिए, उहाँ अहिले हुनुहुन्न। यस नाटकलाई गुरुकुलले विराटनगर, हेटौँडा, भारतमा समेत प्रदर्शन गरिएको थियो। नाटक हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, साथै सुरक्षित हिसाबले बस्नुहोला। नाटकको बारेमा धेरै भन्नुभन्दा पनि तपाईँहरूले नै हेरेर प्रतिक्रिया दिनुभयो भने अझै राम्रो हुन्छ होला। हस्त, इन्जोय गर्नुहोला। धन्यवाद भोला दाई, तपाईँले आफ्नो नाटकसँग जोडेका आफ्ना कुराहरू राखिदिनु भयो। मोटन क्रोकको देहान्त पछाडि नेपाली रङ्गमञ्च पनि एक किसिमको शोकमय अवस्थामा पुगेको थियो 2015 अनि त्यो सन्दर्भमा नेपाली रङ्गमञ्चमा थुप्रै कलाकारहरूले उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। आजको यो नाटकमा तपाईँले थुप्रै कलाकार देख्नुहुन्छ, गुरुकुलकालीन समयका कलाकारहरू भोलाराज सापकोटा, सरिता गिरी, सौगात मल्ल, रामहरि ढकाल, रविन्द्र सिंह बानिया, कमलमणि नेपाल, मणिराम पोखरेल, अनि समुना केसी, सौगात मल्ल, विपिन कार्की, सुरेश चन्द, थुप्रै अरुणा कार्की, सरस्वती चौधरी, प्रमिला कटुवाल, सजन थापा मगर, अरू पनि मैले कति नामहरू यहाँ बिर्सन्छु होला। त्यतिखेरका कलाकारहरू तपाईँले यो ठाउँमा, यो नाटकमा एकै ठाउँमा देख्न सक्नुहुन्छ। राजकुमार पुडा छैन, अरू मैले यो नाटकमा तपाईँले देख्नु होला थुप्रै कलाकारहरू जो अहिले नेपाली अभिनयको क्षेत्रमा एकदमै आफ्नो ठाउँमा स्थापित हुनुहुन्छ। उहाँहरूले सबैले त्यो समयमा मटन क्रोकप्रति श्रद्धा सुमन व्यक्त गर्नुभएको थियो। केही कुराहरू मैले फेसबुकमा भेटाएको छु। सरिता गिरीले त्यतिखेर लेख्नुभएको थियो मटन क्रोकको आज श्रद्धाञ्जली पनि हामी श्रद्धा सुमन पनि व्यक्त गरिएका छौँ कार्यक्रमबाट। आज अन्तिम दिन भएर हामी अलिकति लम्ब्याउँदैछौँ, अब धेरै छैन। सरिता गिरीले त्यतिखेर फेसबुकमा लेख्नुभएको थियो, आज मन दुखित भएको छ, हाम्रो प्रिय नर्वेका थिएटर निर्देशक मटन क्रोकको निधन भएको छ, जसले गुरुकुल थिएटरमा साइकोसिस 4.7, कुरुफास, मिस्टर ज्याकल एन्ड हाइड, सलाई बेच्ने केटी, सम्राटको नयाँ लुगा, मिस मार्गरिटा मोनोलग, ताराबाजी लैलै नाटक र धेरै नाटकका शैलीमाथि वर्कसप दिनुभएका थिए, कार्यशाला दिनुभएको थियो, दिनुभएका निर्देशक हामीमा आज रहनु भएन। उहाँले मलाई मिस मार्गरिटा तयार गर्दा पहिलो प्रदर्शनपछि भन्नुभएको याद आयो, सरिता यो अब तेरो सम्पत्ति हो, त यो नाटकलाई संसारको कुनै पनि ठाउँमा लग्न सक्छस् भनेको आज जस्तो लाग्छ। मिस मार्गरिटा नाटक मेरो जीवनको टर्निङ पोइन्ट भएको थियो। सरिता गिरीले तत्कालीन समयमा 2015 यस्तो स्ट्याटस लेख्नुभएको थियो। त्यसै गरी यसै नाटकका अर्का कलाकार सुरेश चन्दले लेख्नुभएको थियो, गुरुकुलको यात्रा अनि मोटन क्रोक जस्तो निर्देशकको कलाकार बन्ने मौका, यी दुवै मेरो जीवनमा अविस्मरणीय क्षण हुन्। आज बिहानै उहाँलाई गुमाउनु परेको खबर सुन्दा धेरै दुःखी छु। नेपालमा उहाँले गर्नुभएको काम हामी सधैँ सम्झिरहनेछौँ। तपाईँको आत्माले शान्ति पाओस्। हाम्रो पनि उहाँप्रति श्रद्धा सुमन। यस आजको यो नाटक मोटन क्रोकप्रति नै समर्पित गर्दै हामी अब सुरु गर्छौँ। अब सुरु हुन्छ नाटक ताराबाजी लैलै।